परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दाद्दिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्तघरेत स्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। हजूर को दास छु स्वामी बोली चित्तर बुद्धिले राधिका कांत हे कृष्ण लियो शरण प्रेमले। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। ॐ शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीतांगं मामुद्धार कृपानिधे। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। श्रीमद्भागवतं ह्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथो मदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। भगवान का परम मंगलमय रस अमृतहरु रसास्वादन गर्दै हामी दिव्य प्रकाशमय प्रभुका अमृतहरु रसास्वादन गर्दै शुभ बिहानीको यो प्रातकालीन समयमा प्रवेश गरिसकेका छौं। जीएनएन टेलिभिजनको यो दिव्यमय प्रस्तुति धार्मिक कार्यक्रम साधक सञ्जीवनी नामको यो दिव्य समयमा हजुरहरूले प्रभुका अमृतहरु श्रवण गरेर आफ्नो जीवन आनन्दमय सुखमय बनाइ बक्सिनेछ र सबैलाई प्रभुका अमृतहरुले पक्कै आनन्द नै दिनेछ र यसबाट कुनै पनि प्रकारको विनिमय भन्ने विषय छैन। केवल भगवान परमात्माले आनन्दम परब्रह्मेति व्यजनात् अथवा आनन्द हामी सबैलाई प्रदान गरिबक्स्योस्।
हाम्रो चित्तमा आनन्द रहोस्। यस्तै गरेर अनेक प्रकारका काम, क्रोध, लोभ, मोह, मदारी वस्तुहरूबाट रहित भएर जीव आनन्द मङ्गलपूर्वक यो भगवानको फुलबारीमा नृत्य गरिरहन् र आफ्ना कार्यहरू सबै राम्ररी सफल हुन् भन्ने कामनाका साथ भगवानका मङ्गलमय अमृत प्रारम्भ हुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभो विनीदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। भगवानका परम मङ्गलमय रस अमृतहरू हामी रसास्वादन गर्दैछौँ। सौनक आदि 88,000 ऋषिहरू कहिल्यै पनि कली नआओस् र प्राणी मात्रहरूलाई लाग्ने 84 लाख योनिमा भट्किरहेर अनेक प्रकारका दुःखहरू भोग्नुपर्ने समयबाट, जन्म जन्मान्तरको यो समयबाट जीव मोक्ष हुन सकुन्, कल्याण हुन सकोस् र सबै जीवहरूको जय होस् भन्ने भावनाका साथमा नैमिषारण्यमा अखण्ड समयसम्म श्री भगवानको यज्ञ, श्री परब्रह्म परमात्माका रस अमृतहरू, हवन आदि यज्ञ पुण्य कर्महरू प्रारम्भ भएको छ। त्यो दिव्यमय कर्ममा भगवानका जिज्ञासु जनहरू सौनक आदि 88,000 ऋषिहरूले जिज्ञासा गर्नुभएको छ। त्यसमा प्रवर सौनकजी हुनुहुन्छ। उहाँहरूले उच्च आसनमा विराजमान हुनुभएका सुतदेव महाशय उहाँलाई जिज्ञासा गर्नुभएको छ। भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका हितकारक र त्यो अमृत परमात्माका अमृतहरू जो जीवले रसास्वादन गर्दछ ती जीवलाई त कुनै प्रकारको भवाटबीले छुनै सक्दैन। किन भवाटबीले छुन सक्दैन भन्दाखेरिमा ती जीवहरू अप्रमेय आनन्द स्वरूप परमात्माका भइसकेका हुन्छन्। यसैले भगवानले आज्ञा हो, अहम भक्त पराधीनो, म ती भक्तहरूको अधीनमा रहेको हुन्छु र मेरा भक्तहरूलाई मैले सर्वदा रक्षा गरिरहदछु भनेर आज्ञा भएको छ। त्यसैले भगवानको आराधना गर्ने जनहरूको आफन्त भनेको भगवान नै हुनुहुन्छ। त्यस्ता दया सिन्धु प्रभुका अमृतहरू जति रसास्वादन गरौँ त्यति नै अरू श्रवण गरौँ जस्तो, अरू रसास्वादन गरौँ जस्तो यस्तो भएर आउँदछ। झन् झन् अरू मम कर्ण रसायनम, यी कर्णले प्रभुका अमृतहरू श्रवण गरौँ भन्ने इच्छा लागिरहेको छ। भगवान कुन्ती महारानीले अनेक प्रकारद्वारा गान्धारी, कुन्ती, द्रौपदी आदिले सबै भएर एकट्ठा भएर भगवानको स्तुति गर्नुभएको छ। र भगवानको स्तुति, भगवान यो जगत एउटा नाट्यशाला हो, यो नाटक देखाउने ठाउँ मात्रै हो। सबै जीवहरू नाटक देखाउन यहाँ आएका हुन्छन्, सबै मेरो भनेर कराइरहेका हुन्छन्, तर आफू पनि मेरो होइन। एउटा शरीरको अङ्ग प्रत्यङ्ग, यो शरीर पनि आफ्नो होइन भने परतिरको वस्तु त आफ्नो कसरी हुन सक्छ र? आफ्नो भनेको त केवल हजुरै मात्र हुनुहुन्छ। यो नाट्यशालामा हामी सबै नर्तकीहरूको चाहिँ नाच्न भनेर आएका छौँ। जसले जस्तो प्रकारको नृत्य गर्दछ यस्तै प्रकारको सुन्दरता बन्दछ। त्यसैले यो नाट्यशालामा हामीले होशियार भएर जागो जतन से रंग महल में पिया का यौवन बोल रे तू, पिया का यौवन बोल रे, ऋषि शिरोमणि जनहरूले गाउनु भएको छ। जतनबाट होशपूर्वकले
यो संसार एउटा रङ्गमञ्च हो। यो रङ्गमञ्चमा हामी आइसकेपछि भगवान बडो होशियार पूर्वकले जीवहरूले आफ्नो नाटक देखाउनु पर्दछ। यो नाटक जीवहरूको जब सक्षम हुन्छ त्यस समयमा त्यो परमात्मा हजुरलाई भुल्ने गर्दछन् जनहरूले र दुःख अनेक प्रकारका पाउँदछन्। त्यसो हुनाले हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ कि हजुर सर्वदा सबै प्राणीहरूका द्रष्टा रूप अथवा दृश्य रूप भनिबक्सेर सबै जीवहरूलाई आँखा देखाइबक्स्योस्। सूर्य जस्तो चाहिँ तेजिलो भएर कमलका गट्टा जत्र आँखाले हजुरलाई यी जीवहरूलाई हजुरले हेरिबक्स्योस् र सबैलाई करुणा बर्साइबक्स्योस्, जुन कारणले जीवहरू हजुरको गतिमा सुख समृद्धि प्राप्त गर्दै यो नाट्यशालामा सफल हुन सकुन् र आफ्नो जीवनलाई पनि नौका हो यो मानव जीवन अथवा यो मानव जीवन अन्तिम नौका हो। यो नौकामा चढेर हजुरको शरणमा आउन सकुन्, जीवहरू सुखी हुन्, कल्याण हुन्, जय होस्, मङ्गल होस् भनेर अनेक प्रकारद्वारा स्तुति गर्नुभयो। भगवानले स्तुतिको प्रकरण बुझिबक्सेको छ र भगवानले आज्ञा हो ठिकै छ, अस्वस्थतामाद्वारा छोडिएको ब्रह्मास्त्रबाट तिम्रा गर्भमा रहेको बच्चालाई म रक्षा गर्दछु भन्ने भावले भगवानले अस्त्र छोडिबक्सेको छ र भगवानले तेजोमय रूपद्वारा त्यो बालकको रक्षा गरिबक्सी अस्वस्थतामाको ब्रह्मास्त्रलाई परास्त गरिबक्सेको छ। त्यस्ता भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। कुन्ती महारानी सबैले वन्दन गर्नुभयो, भगवानको पूजा अर्चन वन्दन गर्नुभएको छ। भगवान हस्तिनापुरतिर सवारी भइबक्स्यो। पुराण पुरुषोत्तम भगवान की जय, वैकुण्ठनाथ भगवान की जय। जब भगवान हस्तिनापुर सवारी भइबक्सिन्छ ती भगवान परमात्मालाई आज यहाँ कुरुक्षेत्रमा ठुलो युद्ध भएको छ। ती युद्धमा सबै आफन्तजनहरू मरेको र सबै जनहरू त्यहाँ अनेक प्रकारद्वारा मृत्युको शैयामा पुगेका छन्। सबैलाई सम्झेर गङ्गा तटमा गएर चाहिँ भगवान कृष्ण पञ्च पाण्डवहरू सबै जानुभयो र आफ्ना पूर्वजहरूलाई आफ्ना स्वजनहरूलाई सम्झेर हृदय व्याकुल बनाएर तर्पण गर्नुभएको छ। त्यही भएर हामीले तीर्थराजहरूमा गएर आफ्ना जनहरूको पुण्य समयहरूमा तर्पण गर्नुपर्दछ। पुण्यको कार्य हुँदछ, त्यसबाट जीवहरू मोक्ष हुन्छन्। यसैले ए तीर्थानि प्रचरन्ति देवाः सुखहस्ता भन्दछ। तीर्थहरूमा गएर हामीले गङ्गा जलमा स्नान गरेर परिभ्रमण गर्नुपर्दछ। यसबाट हाम्रा जीवहरू हाम्रा पूर्वजहरू जो स्वर्गीय हुनुभएको छ यो पार्थिव शरीरलाई छोडेर चाहिँ जानुभएको छ। कति अकालमा मृत्यु हुनुभएको छ, कति कस्ता भए जीवहरू लडेर, कोही झुन्डेर, कोही चाहिँ पानीमा डुबेर, कोही कस्तो प्रकारद्वारा मरेका छन्। मोक्ष हुनका लागि आतुर भएको त्यो हंस अथवा आत्मालाई हामीले तिलाञ्जलीद्वारा जल गङ्गा तटहरूमा गएर जल चढाउनाले जलहरू तर्पण आदिहरू श्रद्धा सुमन अर्पण गर्नाले ती जीवहरू पुण्यशील हुने गर्दछन् र तर्दछन्। पञ्च पाण्डवहरू पनि गए र आफ्ना जनहरूलाई सबैलाई सम्झेर यो रणभूमिमा युद्ध गर्नु त नपर्ने थियो, तर भगवानलाई नजान्नाले, त्यो परमात्मालाई नजान्नाले भाइ भाइमा टकराव भएको छ, युद्ध भएको छ। त्यो युद्धद्वारा आज परमात्मालाई नबुझ्नाले गर्दा यी पञ्च पाण्डवहरूलाई बचाउनका लागि भगवानले कौरवहरूको सेनासहित 18 अक्षौहिणी सेनाहरू सबलाई परास्त गरिबक्सेको छ। किनभने भगवानले आज्ञा भयो, मैले सारा जीवहरूलाई चाहिँ असाध्यै माया गर्दछु। तब जुन दिन मलाई बिर्सन्छन् त्यही दिन त्यसको टाउकोमा कलिजुग आएको हुन्छ। कालले त्यसै दिन प्रवेश गरेर अनेक प्रकारका फन्का मारिरहेको हुन्छ र त्यो जीव दुःखको मा प्रवेश गर्छ, दुःखको दलदलमा प्रवेश गर्छ र सुख रूप कहाँ सुख मिल्छ भन्दै अझै हिलोतिर जान्छ। सुखमा जानका लागि त सुखरूप बाटोतिर जानु पर्यो नि। प्रकृतिको आनन्दमा सुख कहाँ छ? प्रकृतिको आनन्दमा त बसेर हामीले त्यो परमात्मालाई भजन गर्नु पर्यो। किन भन्दाखेरिमा त्यो परमात्मालाई साक्षात्कार नगरेसम्म जीवको कल्याण छैन। त्यसैले प्रकृतिको आनन्द जीवहरूले यसैबाट सर्वस्व आनन्द मिल्दछ प्राकृतिक जन्यबाट भन्ने हामीले सोचेका छौँ, तर यो गलत हो। किन गलत हो भन्दाखेरिमा त्योभन्दा पनि माथि
हामीलाई आनन्द त्यसबाट आउँदैन। जस्तो हामीले चाहिँ अनेक प्रकारका गीतहरू, अनेक टिकटकहरू भए, फेसबुकहरू भए, युट्युबहरू भए, चाहिँ अनेक सञ्चार माध्यमहरू भए, अरू अरू चिजहरू बाहिर देखेर अनेक प्रकारका चाहिँ नाट्यशालाहरूमा गएर हामीले धेरै चिजहरू देखेका हुन्छौँ। मन भ्रान्ति हुन्छ, अनेक प्रकारका चिजहरू हामीलाई स्रोतहरू पुग्दैन, जुन कारणले जीवहरू दुःखद हुने गर्दछ। भगवानले कृपा गरेर आज्ञा हो सर्व आनन्द परम सुखको विषय परमात्मा परब्रह्म परव्याजका चार्य होइबक्सिन्छ। त्यस्ता भगवान परमात्मा सबै जीवका कल्याणका स्वरूप हुनुहुन्छ। त्यसो हुनाले ती सबै वस्तुहरूले त हामीलाई कहाँ आनन्द वर्षाउन सक्दछन् र? हामीलाई त्यो सबै वस्तुले आनन्द प्रदान गर्न सक्दैन। आनन्द त केवल परमात्माको एजन्टमा नै जीवलाई प्राप्त हुने गर्दछ। भगवान परमात्माले आज्ञा हो, त्यसैले यो भौतिक जगतमा धेरै आनन्द जस्तो देखिन्छ, तर यसमा बसेर मूल वस्तु अधिष्ठारू भगवानलाई हामीले बिर्सनु हुँदैन भनेर स्तोत्र वन्दन गर्नुभएको छ। भगवानले अनेक प्रकारका चाहिँ सबैले पञ्चपाण्डवादी भगवान कृष्ण सबैले आफ्ना जनहरूले चाहिँ बुद्धि नपुर्याउनाले गर्दा आफ्ना भाइ भाइमा महायुद्ध भएको छ। पाण्डु पुत्रहरू र कौरव सेनाहरूका बीचमा महायुद्धहरू भएको छ। भगवानले पञ्चपाण्डवहरूलाई रक्षा गर्दै सारथी बनकर रथको हाँक्यो, भूल गए ठकुराई। भगवानले भक्तवत्सल भगवानले अर्जुनको चाहिँ सारथी बनिबक्सेर प्रभु रणभूमिमा सवारी भइबक्स्यो र सबै जनहरू त्यहाँ आएका रहेछन् युद्ध गर्नका लागि। त्यो युद्ध गर्न आएको देखेर भगवानले आज्ञा हो, ओहो हेर अर्जुन, यी सबै जनहरू जति देखिएका छन् नि, यिनीहरूको मूल अंश निक्लिसकेको छ, यिनीहरूको मूल आत्मा गइसकेको छ। जुन दिन भगवानलाई बिर्से त्यही दिन यिनीहरूको काल आइसकेको छ भनेर आज्ञा हो। अब तिमीले धनुष तर्कस चढाऊ र यी सबै जनहरूलाई हजुर तपाईँले मारिदिनुहोस् भनेर आज्ञा हो। अर्जुनका रोमहर्षण असाध्यै पीर लाग्यो। हेर्नुहुन्छ काका बुवाहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, आफ्ना मान्यजनहरू हुनुहुन्छ, आफ्ना गुरुहरू हुनुहुन्छ, सबै सोजनहरूलाई कसरी मारौँ प्रभु? म जन्म जन्मान्तर म गएर नर्कमा पर्नु परोस्, तर हजुरको गति हजुरको स्वरूपलाई चाहिँ भजन गर्दै यी आफन्त जनहरूका लागि मैले उनीहरूलाई छोडेर कहीँ जानु नपरोस् भनेर चाहिँ अनेक प्रकारका स्तोत्र वन्दनहरू गर्नु हो। भगवानले आज्ञा हो, हेर काँतरपना स्वीकार नगर्नुहोस्। काँतर जीवले बन्ने होइन, त्यो परमात्मा भन्दा ठुलो अर्को वस्तु छैन। यी सबै जनहरू मृत्युको शैय्यामा पुगिसकेका छन्। यी भगवानका द्रोहीहरू हुन्, ब्रह्म परमात्माका द्रोही, भक्तहरूका द्रोही र साधु सन्त योगी महाजनहरूका द्रोही। जनहरू त जिउँदै हुँदै पनि तिनीहरू पृथ्वीका भारीहरू हुन्। त्यसैले यो कुरुक्षेत्रलाई भारबाट मुक्त गर्नुपर्दछ भनेर भगवानले आज्ञा भएको छ। र यही स्थानमा भगवानले ज्ञान गङ्गा बगाउँदै 18 अध्याय गीता पनि अर्जुनलाई सुनाउनु हो। र भगवानले सर्वस्व प्रकारको यो चाहिँ सबै यी सबैका आत्मा भनेको मै हुँ भनेर आफूभित्र परमात्माले विभूति योगको बारेमा बताइबक्स्यो र प्रभुले विश्वरूप देखाएर अर्जुनलाई तटस्थित गराइबक्सेको छ। किन भन्दाखेरि म विभूति योगबाट भगवानले म सबै हो भन्दा पनि जीवले जान्न सक्दैन, अर्जुनले नरले मनुष्यले बुझ्न सक्दैनन् भन्ने भावनाले विश्वरूप देखाइबक्स्यो। विश्वरूपभित्र आफन्त ती सबै जनहरू भगवान भित्रै देख्नुभयो। अनि नदी नाला तलाबहरू सबै देख्नुभयो। त्यसभित्र रोइरहेका आफू पञ्चपाण्डवहरूलाई पनि देख्नुभयो। भगवानले कृपा गरेर आज्ञा भएको छ, हेर यो सबैको अधिष्ठान म नै हुँ। मबाट यो जीवहरू सबै चाहिँ चलिरहेका छन्। अन्तिममा ममा नै आएर मिल्नु पर्दछ। त्यसो हुनाले तिमीले कुनै पनि प्रकारको शोक नगर अर्जुन भनेर आज्ञा हो। भगवानले अनेक प्रकारका अक्षर योगद्वारा मलाई पाउन सकिन्छ भनेर अक्षर योगको विषयमा प्रभुले श्रीमद्भागवत गीतामा बताइबक्सेको छ। भगवानले बताइबक्स्यो, ऊर्ध्वमूल मध शाखा अस्वस्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि एस्तं वेद स वेदवित्
अधोस्तोर्धं प्रसितस्तस्य शाखा गुण प्रवृदा विषय प्रभावः अधस्तमूलं जनसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। भगवानले आज्ञा भयो यो एउटा धर्मको वृक्ष जहिल्यै पनि त्यसको जरा माथितिर हुन्छ। त्यही भएर हाम्रो शिरमा चाहिँ सारा प्रकारका बुद्धिहरू यहाँ भरिएका छन्। सारा प्रकारका विश्वलाई बोक्न सक्ने चाहिँ भगवान सारा मिसिनहरू हाम्रा खप्परमा जोडिएर भगवानले राख्नु भएको छ र त्यो एन्टिना केवल खम्ब्रह्म परमात्मासँग जोडिएको हुन्छ। त्यसो हुनाले जहिले पनि हाम्रो यो शिरलाई हामीले बचाएर राख्नु पर्दछ, किनभने यहाँभित्र धेरै प्रकारका चाहिँ भगवानले मिसिनहरू जडान भएका छन्। एउटा मिसिन मात्रै बिग्रेको खण्डमा हाम्रो दिमाग बिग्रिने गर्दछ। यसबाट परमात्माको दिव्यमय वस्तुलाई हामी पाउन सकिँदैन। धर्मको जरो भनेको माथितिर हुन्छ अनि त्यसको काण्ड अलिक तल हुन्छ, त्यसको ठुलो भाग र त्यसका हाँगा बिगाहरू पातहरू फलहरू भने भुइँतिर आएर लागेका हुन्छन्। संसारको वृक्ष भनेको जहिले भुइँमा फल्ने गर्दछ। जसले भगवानलाई बिर्सन्छन् ती जीवहरू सबै उँधोतिर फर्केका हुन्छन्। जो भगवानलाई सम्झन्छन् ती जीवहरू सर्वदा प्रकारद्वारा परमात्माको गतिमा फलेर उभो गइरहेका हुन्छन्। त्यसैले फलेको वृक्ष सर्वदा प्रकारद्वारा ब्रह्म ज्ञान परमात्माको रस अमृतहरू स्वादन गर्दा त्यो जीवको भाग्य सर्वदा उदय हुन्छ। मैले हजुरहरूलाई भन्ने गर्छु, भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। भाग्यको उदय भएपछि बल्ल प्रभुका चरितामृतहरू रसास्वादन गर्न मन लाग्दछ। बहुलट्टी भएर योगी सन्त महापुरुष भक्तवृन्दहरू हिँड्नु भएको होइन। उहाँहरूले वास्तवमा मूल वस्तु जड वस्तुलाई बुझेर मूल चिजलाई बुझेर चाहिँ त्यो परमात्माको यजन गर्नुभएको हो। त्यसो हुनाले ऊर्ध्वमूलमद शाखा अशुस्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद सवेदवित्। यसका हाँगा बिगाहरू काण्डहरू वेदका शाखाहरू छन् र पातहरू भने अनेक कर्मकाण्डहरूद्वारा झरेको छ। हामीले मूल वस्तुलाई बुझ्न सकेनौँ भने हामी जहिले पनि कर्मकाण्डमा मात्र भासिएर रहन्छौँ। आफ्नो उदरम भरणेन नभः, केवल पेट पाल्नका लागि मात्र हामी उद्योग गरिरह्यौँ भने पशु र मनुष्यमा के भेद भयो र? बुद्धि भएको मनुष्यले पनि आज अलिकति चिन्तन गर्न सकेन भने पशु जुनी र मनुष्य जुनीमा केही पनि भेद छैन। मनुष्यको एउटै मात्र मनुष्यको लाभ छ, त्यो भनेको उसलाई भगवानको चिन्तन गर्ने, राम्रो वा नराम्रो वस्तुको मनन गर्ने यस्तो प्रकारको शक्ति भगवानले प्रदान गरिबक्सेको छ। त्यस्तो प्रकारद्वारा दिव्यमय परमात्मा हुनुहुन्छ। त्यही भगवानले आज कुरुक्षेत्रमा चाहिँ 18 अध्याय गीता अर्जुनलाई सुनाउनु भएको छ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतयुत्सवः मामका पाण्डवश्चैव किम कुर्वत सञ्जयः। यहाँ चाहिँ के गरे त भनेर धृतराष्ट्रले सञ्जयलाई सोध्नुहुन्छ। सञ्जयले सबै प्रकारका जे रणभूमिमा भइरहेको छ अस्वस्थामालाई सुनाउँदै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्ग छ। भगवानले कृपा गर्दै आज्ञा भयो त्यो माङ्गल्यमय स्वभावहरू द्वारा सुपूजित हुनुभएका भगवान परमात्माले आशीर्वचन प्रदान गरिबक्स्यो। अर्जुनले सबै ती जनहरूलाई के बाण छोड्नु भएको थियो, पुतली आगो बलेको समयमा आएर बत्ती बलेका ठाउँमा आएर पुतलीहरू जसरी आफै होमिएर मर्दछन् यस्तै छुने बित्तिकै परमात्माको निगाह अथवा नजर पर्ने बित्तिकै ती दुष्टहरू सबै सखाप भए। आज उनीहरूले सबै आफन्तजनहरू मरेको देखेर पञ्च पाण्डवहरूलाई साह्रै पीर लागेको छ। युधिष्ठिर महाराजजीलाई पनि साह्रै पीर लागेको छ। उहाँले सबैका पुण्यका लागि त्यहाँ तर्पणादिहरू गर्नुभयो र पितृयज्ञ गर्नुभएको छ र ब्राह्मणहरूलाई दान दक्षिणाहरू गरेर हाम्रा सबै स्वजनहरू परमात्माको गतिमा प्राप्त हुन् भनेर पूजा अर्चन वन्दन गर्नुभएको छ। युधिष्ठिर महाराजले र पञ्च पाण्डव आदि भएर भगवान कृष्णलाई विविध प्रकारले श्रृङ्गार गर्नुभयो। उच्च आसनमा राखेर उहाँहरूले वंशी विभूषितकरं नवनीरधाभा पीतम्बरादरबिम्ब फलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णा परम किमपि तत्त्वमहं न जाने
भगवान वास्तवमा हजुरको तत्त्व कसैले बुझ्न सक्दैन। सम्पूर्ण प्राणीहरूका द्रष्टा रूप हजुर भइबक्सिन्छ। हजुरलाई बारम्बार हामी वन्दन गर्दछौँ भनेर पूजा गरे। त्यहाँ षोडशोपचारद्वारा भगवान श्री हरिको पूजा भएको छ। किनभने भगवान त विश्वात्मन विश्वभावनः, विश्वले जस्तो जस्तो भावना गरेर त्यो परमात्मालाई पुकारा गर्दछन्, त्यही भावना अनुरूप प्रभु रूप धारण गरिबक्सेर सबैको अभिष्ट पुरा गरिबक्सिन्छ। त्यस्ता दयालु परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। गंगा तटमा गएर सबै प्रकारका दान पुण्यादिहरू सक्नुभयो र उहाँले एकदम प्रकारद्वारा परमात्माको वन्दन गर्दै भगवान श्री कृष्ण प्रभुका आज्ञाले हेर यहाँ मृत्युको शय्यामा पुग्नु लाग्नुभएका असाध्यै धर्मध्वज भीष्म हुनुहुन्छ। उहाँ वीर शय्यामा यति बेर मर्नका लागि पानी पानी भनेर कुरिरहनु भएको छ। हामी जाउँ गएर आज आफन्तहरूलाई कोही शत्रु भए पनि यदि मर्न लागेको बेला छ भने, बिहा भएर निम्ता आएको बेला छ भने र यस्तै प्रकारले आपत्ति परेको बेला छ भने शत्रुता हो, शत्रु हो यो भनेर नसम्झनु, त्यहाँ गइदिनु भनेर भगवानले आज्ञा हुन्छ। त्यसो हुनाले गर्दाखेरि यो मृत्युको समयमा कहिल्यै पनि रिस पोख्नेपट्टि नलाग्नु र त्यहाँ जानु उत्तम हुन्छ। त्यसो हुनाले भीष्म साह्रै धर्मात्मा हुनुहुन्छ, धर्मका खम्बा नै हुनुहुन्छ। आज धर्मका ज्योति हाम्रो स्थानबाट पलाय हुँदै हुनुहुन्छ। यो शरीरलाई उहाँले छोड्दै हुनुहुन्छ र त्यो दिव्यमय चाहिँ ज्योतिपुञ्ज परमात्मा श्री कृष्णचन्द्र देव प्रभुका पाउमा न्युछावर गर्दै हुनुहुन्छ, ज्योतिमा ज्योति मिलाउँदै हुनुहुन्छ। त्यसो हुनाले हामी चतुर भएर उहाँलाई भेटेर आउँ भनेर प्रभुले आज्ञा हो। पञ्च पाण्डवादी र सबै जनहरूलाई लिएर भगवान श्री कृष्णचन्द्र देव प्रभु कुरुक्षेत्रमा सवारी भइबक्सेको छ, जहाँ भीष्म पितामह वीर शय्यामा लडिरहनु भएको छ र उहाँले बिस्तारै कृष्ण कृष्ण भनेर नाम उच्चारण गर्दै हुनुहुन्छ। भगवान कृष्णलाई देख्ने बित्तिकै उहाँले मनै मनै साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुहुन्छ भगवान मलाई सुत्नका लागि अलिकति असजिलो भएको छ भनेर आज्ञा हो। अर्जुन हेर चाहिँ आफ्ना स्वजन आज उहाँ शय्यामा वीर शय्यामा हुनुहुन्छ, उहाँलाई तकिया लगाइदेऊ भनेर आज्ञा हो। तकिया ल्याएर अर्जुनले लगाउन लाग्नुभयो। भगवानले गाडी गरिबक्स्यो। जस्तो प्रकारको ओछ्याउने छ जस्तो त्यस्तै प्रकारको सिरानी लगाइदिनु पर्छ, तिमीले जाने रहेनछौ। उहाँको ओछ्याउने भीष्म पितामहको ओछ्याउने भनेको वीर शय्या बाणको छ। त्यसो हुनाले सिरानी पनि बाणैको लाउनु पर्दछ भनेर आज्ञा हो। अर्जुनले बाणको सिरानी दिनुभयो, सिधा हुनुभयो भीष्म पितामह र उहाँले पानीको याचना गर्नुभयो, मलाई पानी चाहियो भन्नुभयो। त्यही भएर आज पनि हामीले हाम्रा जनहरू आफ्नो प्राण त्याग्न लागेको अवस्था देखियो भने सारा तीर्थको जलहरू भयो, गंगा जल भयो, शालिग्रामको जल भयो, हामीले यस्ता जलहरूद्वारा सुपूजित गराउँदै जल खुवाउने गर्दछौँ। त्यो जलले के हुन्छ भन्दाखेरिमा जीवलाई भवतरणी नौका जति पाप तापहरू गरिएका छन् एक बुँद भए पनि त्यो जल मुखमा पर्न गयो भने त्यो जीव प्रेत योनिमा प्राप्त हुँदैन, मोक्ष परमात्माको गतिमा प्राप्त होस् भनेर जल चाहिँ खुवाउने गरिन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।